जागो नाथे तपाईँको चाहिँ 50 करोड अमेरिकी डलर जो एमसिसी सम्झौताभित्रको छ यो 50 करोड अमेरिकी डलरको सम्झौता पास गरौँ मुलुकमा कोही पनि नागरिकले तपाईँको चाहिँ बेरोजगारी हुनै पर्दैन भनेर चिच्याइरहेको छ। अब यस्ता तपाईँको चाहिँ यो हावादारी कुरा गर्ने दलका नेता ती नेताले भनेको कुरा मान्ने ती दलका कार्यकर्ता देख्दा पनि बडा उदेक लाग्छ क्या। त्यति बेलाको त्यो एजेन्डा सही थियो तर त्यो एजेन्डा बोक्ने नेताहरू अब चाहिँ सही भएनन् के। अहिले आउँदाखेरि उनीहरू गलत साबित भए। अब नयाँ तपाईँको युवाहरूको बिचबाटै एउटा पहल कदमी लिएर यसको नेताहरू त रद्दीको टोकरीमा फालेको फोहोर जस्तै भए। सही चाहिँ को हो त? देश कसले जोगाउँछ, कसले बनाउँछ, कसले विकास गर्छ, कसले रोजगारी दिन्छ? मुलुक बनाउने परियोजना भनेको छ एउटा सरकारले सुरुवात गर्छ अर्को सरकार वास्तै गर्दैन भनेपछि यो तरिकाले मुलुक बन्दैन। त्यसकारण यसको निकासको लागि पनि के हो त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ। यो तपाईँको चाहिँ 31 वर्षमा 34 वटा प्रधानमन्त्री हुने तरिका भने चाहिँ राजनीतिक दलको चिन्तन पनि भयो, राजनीतिक दलभित्रका नेताहरूको दृष्टिकोण पनि भयो र सबैभन्दा बाधक त संसदीय अभ्यास नै। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। यति बेला देश राजनीतिक रूपमा एउटा अस्थिर अवस्थामा छ, न अगाडि बढ्न सक्छ न पछाडि हट्न सक्छ। यो स्थितिलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? यो संसदीय अभ्यासको तपाईँको चाहिँ नि यो नेपालको हकमा होइन विगतदेखि हेर्दाखेरि संसदीय अभ्यासमा चलेको नेपालको राजनीतिक स्थिति खालि राजनीतिक भागवण्डामा सीमित हुने अवस्थाले गुज्रदै आयो। हजुर, पछिल्लो चरणमा केपी ओलीको प्रतिगमनकारी कदमको विरुद्धमा नेपाली कङ्ग्रेस लगायत नेकपा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र तत्कालीन समयमा तपाईँको चाहिँ माधव नेपाल समूह जनता समाजवादी पार्टीले त्यसको चाहिँ विरोधमा आन्दोलन गरे। केपी ओलीको बहिर्गमन भयो र शेरबहादुर देउवा आइसकेपछि 2-4 जना मन्त्री लिएर शेरबहादुर अहिले झन्डै 85 दिनभन्दा बढी भइसक्यो अहिले प्रधानमन्त्रीको नेतृत्व गरिरहनु भएको छ। यो चाहिँ संसदीय अभ्यासभित्रको भागवण्डाको राजनीति होइन। तेरो दलमा कति मन्त्री हुनुपर्ने, मेरो दलमा कति मन्त्री हुनुपर्ने, तपाईँको गाँठवाला मन्त्री कसले कहाँ पाउनुपर्ने, यहाँ त मन्त्री कति हुने भन्ने पनि सरकार होइन। यहाँ त गाँटिस्ट मन्त्रालय अथवा बढी आम्दानी हुने मन्त्रालयको खोजी को बीचबाट अहिलेको राष्ट्रिय राजनीति गुज्रिरहेको छ। त्यसभए यो माल मन्त्रालयको भागवण्डा नमिलेर मन्त्री परिषद विस्तार हुन सकेन भने तपाईँको निष्कर्ष? माल मन्त्रालयको भागवण्डा नमिलेका कारणले तपाईँको अहिलेको मन्त्रीमण्डल विस्तार हुन सक्छ। यदि साँच्चै यी राजनीतिक दलहरू देश र जनताको प्रति जिम्मेवार भए त शेरबहादुरजी तपाईँलाई आफ्नो अनुकूलमा मन्त्रीमण्डल विस्तार गर्नुहोस् र देशलाई यो गतिमा लानेको लागि अगाडि बढ्नुहोस्। यदि तपाईँले त्यो गतिमा चाहिँ तपाईँको आफ्नो भूमिकालाई सहज रूपमा निर्वाह गरेको हामीले देखेनौँ भने तपाईँको विरुद्धमा हामी लाग्नुपर्ने अवस्था आउँछ र तपाईँ ढुक्कसित सरकार चलाउनुहोस् र निर्वाचनसम्म तपाईँले सरकार चलाउन सक्नुहुन्छ। र हाम्रो सहमति यो हो, यो सहमतिमा तपाईँको चाहिँ कतिवटा मन्त्री पठाइदिनु पर्ने हो, हामी सहज रूपमा पठाउँछौँ भनिहाल्थ्यो नि। यहाँ त मालदार मन्त्रालय खोज्यो, अब चुनाव मुखमा छ, जतिसक्दो धेरै पैसा चाहिन्छ चुनावमा। अस्ति भर्खर प्रचण्डले भने सुनिहाल्नु, सार्वजनिक मिडियामै भन्नुभएको छ होइन, हामीसित अहिले पैसा छैन, नेतृत्वका हिसाबले नेतृत्वसित पैसा माग्छन्। तपाईँको वडादेखि तपाईँको गाउँपालिकासम्म चुनाव जित्नलाई 1 करोड रुपियाँ लाग्ने अवस्था आइसक्यो। संसदको चुनाव जित्न त कति करोड हो। त्यस कारणले हेडक्वार्टरमा कति पैसा कलेक्सन गर्न सकिन्छ भन्ने कुरा अब कुन उद्योग व्यवसायी कहाँ जाउँ, उद्योग व्यवसायी कहाँ हिजो चाहिँ माओवादी केन्द्र जाँदाखेरि अथवा माओवादी जाँदाखेरि थरर हुन्थ्यो, अहिले त टेर्दैनन् फेरि भन्ने जुन एउटा चाहिँ सङ्केत प्रचण्डले सार्वजनिक मिडियामा गर्नुभयो। अब माल मन्त्रालय खोजी पनि चुनावलाई तपाईँको चाहिँ लक्षित गरेर पैसा चाहियो फेरि। त्यस कारणले माल मन्त्रालयको खोजीका कारणले अहिलेको तपाईँको चाहिँ मन्त्रीमण्डल विस्तार हुन नसकेको हो एक। दोस्रो कुरा, शेरबहादुर देउवा आफैमा तपाईँको एउटा बोनाफाइड प्रगतिशील होइन एउटा सफल प्रधानमन्त्री होइन। त्यस कारणले पनि उहाँले कि त आफ्नो पार्टीलाई चुनावमा चाहिँ सहज बनाउनका निमित्त संसद विघटन गरेर बरु छिटै तपाईँको चाहिँ नयाँ जनादेशमा जाने तर्खर गरिरह पनि हुन सक्छन्। त्यसकारण उनले चासो देखाएनन् कि भन्ने पनि लाग्छ। तर जहाँसम्म समग्रमा हेर्दा माल मन्त्रालयकै खोजियो भन्ने नै लाग्छ। अहिलेको निष्कर्ष नै त्यही हो। अब यसरी चल्छमा मुलुक, त्यही भएर त हामीले भनेको कुरा नै यही हो। यो अहिलेको संसदीय जुन अभ्यास नेपालमा विश्वमा संसदीय अभ्यास फेलियर एउटा सिस्टम होइन।
होइन तपाईँको पार्लियामेन्ट्री सिस्टम नन फेलियर सिस्टम नै हो। तर नेपालमा जुन एउटा राजनीतिक कल्चरको रूपमा एउटा चाहिँ राजनीतिक नेताहरूको तपाईँको आत्मकेन्द्रित सोच अथवा आफ्नो पार्टी केन्द्रित सोच मात्रै भएका कारणले यो चाहिँ सदन चाहिँ जहिले पनि तपाईँको चाहिँ भागभण्डामा मात्रै सीमित रह्यो। त्यही भएर हामीले भनेको के हो भने प्रत्यक्ष निर्वाचित कार्यकारीको चाहिँ पक्षमा जाउँ। त्यो भएपछि 5 वर्षसम्म ढुक्कसित प्रधानमन्त्रीले तपाईँको चाहिँ आफ्नो अनुकूलमा सरकार बनाउन सक्छ होइन। त्यहाँ दक्षता क्षमता विज्ञताको मान्छे ल्यायो भने मुलुक बन्छ। त्यहाँ आफ्ना नाता गोता इष्टमित्रहरू ल्यायो भने ऊ 5 वर्षपछि ढल्छ। तर सहज रूपमा 5 वर्ष चाहिँ सरकार चल्छ। तर विश्वको प्र्याक्टिसलाई हेर्ने हो भने के देखिन्छ भने कुनै पनि प्रधानमन्त्रीले असफल सिद्ध हुन चाहँदैन। तर सफल सिद्ध हुनका लागि पनि तपाईँको चाहिँ भागभण्डाले त काम गर्दो रहन्छ नि त। त्यस कारणले यो भागभण्डाको राजनीतिलाई अन्त गर्नका निम्ति नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख नगए सुखै छैन। अब यो अहिले संसदीय अभ्यासमा लाग्ने विशेष गरी नेपाली कङ्ग्रेसले कहिले यो कुरा बुझ्छ। विगतलाईदेखि तपाईँको वर्तमानसम्म हेर्ने हो भने नेपाली कङ्ग्रेस परिवर्तनको सम्भाग होइन। तर परिवर्तनमा कहीँ न कतै तपाईँको चाहिँ नेतृत्व गर्ने एउटा चाहिँ दलको रूपमा स्थापित हुँदै आएको अवस्था चाहिँ हो। त्यस कारणले परिवर्तनको सम्भागहरूले चाहिँ नेपाली कङ्ग्रेसलाई बिस्तारै घिसार्दै लिएर जानुपर्छ। त्यो हिसाबले पनि तपाईँको परिवर्तनकारी शक्तिहरू चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानको लागि बाटो प्रशस्त गर्नुको अबको आवश्यकता हो। नेपाली कङ्ग्रेसलाई घिसार्दै लानुपर्छ भन्ने दृष्टिकोणका साथ नै अगाडि बढ्ने हो भने मुलुकले निकास पाउँछ। अन्यथा यही संसदीय अभ्यास रहिरह्यो भने अझै देश धराशायी हुन सक्ने सम्भावना। डाक्टर साहब के हो यो नेपाल भने चाहिँ प्रयोगशाला हो। हरेक 10 वर्षमा प्रयोग गरिरहने व्यवस्था फेरिरहने जनतालाई आन्दोलनमा ल्याइरहने पाउनु चाहिँ जनताले केही पनि नपाउने सीमित मुठ्ठीभर नेताहरूले मात्रै पाउने मोजमस्ती उनले मात्रै गर्ने प्रयोगशाला बनाइरहने नेपाललाई। यसको चाहिँ कुरा के हो भने व्यवस्था परिवर्तनको लागि नागरिकहरूले राजनीतिक दलहरूलाई सहयोग गरे होइन। तपाईँ पछिल्लो समयमा 62-63 को आन्दोलन वरिपरि तपाईँले हेर्नुभयो भने झन्डै 7 वर्षसम्म नेपाली कङ्ग्रेसका नेता होइन स्वर्गीय गिरिजाप्रसाद कोइरालाले संसद पुनर्स्थापनाको माग राखेर 7 वर्षसम्म 150 जना चाहिँ सहभागीहरूको नेतृत्वमा तपाईँको रत्नपार्क केन्द्रित आन्दोलन गर्थे होइन। त पछिल्लो फेजमा आउँदाखेरि जब नागरिकले साथ दिए तब त्यो आन्दोलन सफल भयो। नेपालको नागरिक चाहिँ कस्तो बने भन्दाखेरि भने राजनीतिक दललाई सहयोग गर्ने आन्दोलन सफल हुने अनि आफू नागरिक समाजकै हैसियतमा चाहिँ बस्ने राजनीतिक दलले जे गर्छन् छोडिदिने लगाम उनीहरूलाई सर्लक्क छोडिदिएपछि दलका नेताहरू के भयो भने चरित्र तपाईँ व्यवस्था परिवर्तन भए पनि नेता परिवर्तन भएन। नेता त्यही व्यवस्था परिवर्तन नेता त्यही दृष्टिकोण त्यही भएपछि व्यवस्था जति परिवर्तन गरे पनि त मुलुकले त निकास पाउँदैन। त्यसकारणले नेता पनि परिवर्तन गर्नुपर्ने व्यवस्था पनि परिवर्तन गर्नुपर्ने दृष्टिकोण पनि परिवर्तन गर्नुपर्ने। यो सिराबाट अगाडि जान सबै परिवर्तन गर्न सम्भव छ। हामीले भनेको के हो सम्भव छ। कसरी सम्भव छ? किन सम्भव छैन? हाम्रो देशभन्दा कयौँ गुणा ठुलो दक्षिण अफ्रिकामा तपाईँको चाहिँ एउटा सामान्य युवा होइन इमानुएल म्याक्रोन अहिले मलाई लाग्छ 42 वर्षको हुनु त्यत्रो राष्ट्रको तपाईँको राष्ट्र प्रमुख भएर काम गरिरहनु भएको छ होइन। यो मुलुकका नवजवान युवाहरूलाई तपाईँको एकपटक राज्य सत्ता सञ्चालन गर्ने अवसर अथवा वातावरण पैदा गर्नका खातिर अगाडि लाग्नै पर्छ। यसको मतलब यो होइन कि राजनीतिक दलमा भएका नवजवान युवाहरू असक्षम छन् कि असक्षम छन् भन्ने होइन। जस्तो नेपाली कङ्ग्रेसमा पनि गगन कुमार थापा विश्वप्रकाश शर्मा लगायत छन्। त्यस्तै एमालेमा होलान् योगेश भट्टराईदेखि लगेर अन्य होलान्। त्यस्तै गरी तपाईँको जनता समाजवादी पार्टीमा होला अरू पार्टीमा पनि होलान्। तर युवाहरूले तपाईँको बुढाहरूलाई तपाईँको चाहिँ अब थकै मार्ने एउटा वातावरण क्रिएट गर्नुपर्छ र बुढाहरूले युवाहरूलाई अवसर दिने ठाउँबाट जानुपर्छ। यदि त्यही राजनीतिक दलबाट त्यो सम्भावना भयो भने नयाँ सिराबाट पनि एउटा पहल कदमी लिनुपर्छ र अहिलेको तपाईँको संसदीय अभ्यासको तपाईँको चाहिँ यसलाई अन्त गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुखमा जानुको विकल्प छैन। यसको मतलब यो होइन कि संसद हुनु हुँदैन भन्ने चाहिँ होइन। फेरि संसदै हुनु हुँदैन भन्ने अभ्यासको कुरा गरे होइन। संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा काम गर्न दिने यो मुलुकको ऐन कस्तो बनाउने विकासको नीति कस्तो बनाउने नियमावली कस्तो बनाउने त्यो जिम्मेवारीमा संसदलाई दिने हो। यहाँ त संसद बन्ने भने या त मन्त्री बन्नका निम्ति संसद बन्ने संसद बन्नका निम्ति करोडौँ पैसा खर्च गर्ने होइन तपाईँको शक्तिको दुरुपयोग गर्ने। यो स्थितिबाट अगाडि जाँदाखेरि के भयो भने सरकार पनि असफल भयो हुँदा तपाईँको राष्ट्र पनि असफल हुने स्थितिमा पुग्यो। त्यस कारणले तपाईँकै भाषालाई सापाट लिएर भन्ने हो भने
यो चाहिँ तपाईँको चाहिँ नि आन्तरिक रूपमा पनि प्रयोगशाला जस्तो नेपालमा 7औं पटक संविधान बन्यो मुलुक निर्माण गर्नको लागि बनेको हो नि त 7औं पटक संविधान प्रथम पटक 2004 सालमा आयो अहिले तपाईँको चाहिँ 2072 सालसम्म आउँदा 7औं पटक संविधान नयाँ संविधान बन्यो आन्तरिक रूपमा संशोधन हुने कुरा त अलग कुरा हो अस्ति भर्खर तपाईँको 62-63 सालको आन्दोलनपछि बनेको अन्तरिम संविधान 12 पटक संशोधन भयो त्यसकारणले संविधान पनि प्रयोगशाला जस्तो बन्यो संसद त तपाईँको प्रयोगशाला भन्दा नि एउटा ड्रामा सेन्टर जस्तो हैन अहिले पनि तपाईँको संसद विगत तपाईँको चाहिँ अवरुद्ध भइरहेको छ त्यसकारणले आफू सत्तामा हुँदा त्यही एजेन्डा ठिक आफू सत्ता बाहिर हुँदा त्यही एजेन्डा बेठिक आफू सत्तामा हुँदा त्यो एजेन्डा जसरी पनि पास गर्नुपर्छ भनेर लाग्ने आफू सत्ता बाहिर हुँदा त्यो एजेन्डा जसरी पनि फेलिएर गर्नुपर्छ भन्ने त्यसकारणले यो राष्ट्रका निम्ति जिम्मेवार यदि अहिलेका राजनीतिक दलहरू भएको भए यो अवस्था आउँदैन त्यसकारणले यसको समग्र निकास चाहिँ के हो भने सम्पूर्ण राजनीतिक दलहरू र तपाईँको चाहिँ मुलुकलाई माया गर्ने नागरिक समाजको क्षेत्रबाट अहम भूमिका खेलेका नागरिक समाजका अगुवाहरू बसेर राष्ट्रको पक्षमा एउटा श्वेत पत्र जारी गर्यो भने मात्रै यो देशले एउटा निकास पाउन सक्छ यो पनि एउटा निकासको बाटो हुन सक्छ तर अहिलेका राजनीतिक दलहरू त तयार हुँदैन त्यो त नागरिक समाज भएर हिँडिरहेछ नि हाम्रो पार्टीको कहाँ कार्यकर्ता हो त्यो हैन उसले त कुनै एउटा चाहिँ एनजिओ आइएनजिओसित मिलेर चाहिँ आफ्नो चाहिँ गतिविधि गरिरहेछ त्यसकारणले हाम्रो पार्टीको सदस्य नभनिकन उसको कुरा किन सुन्ने यो तरिकाले मुलुक बन्दैन त्यसकारणले यो मुलुक प्रयोगशाला जस्तो बन्ने जुन दृष्टिकोण जुन एउटा चाहिँ सिनारियो देखिरहेछ यो अत्यन्तै दुःखद आन्तरिक राष्ट्रिय तपाईँको चाहिँ एउटा नागरिकको तर्फबाट हेर्दा अत्यन्त दुःखद राजनीतिक एङ्गलबाट भन्दा असफल राजनीतिक नेता भएको कारणले अदूरदर्शी राजनीतिक नेता भएको कारणले राष्ट्र र जनताप्रति जिम्मेवार नभएका नेताहरूको कारणले यो प्रयोगशाला जस्तो बन्द गयो यसलाई तपाईँकै भाषामा भन्दा प्रयोगशालामै टिप्पणी गर्न लायकको गतिविधि चाहिँ अहिलेका नेताहरूले गरे भन्ने लाग्छ अब यसबाट निकास कसरी पाउने यसको सोलुसन के हो ल समस्या त छताल चुल्लो भयो मैले दुईटा कुरा अघि नै भनिसकेँ एउटा वर्तमान मल्टी पार्टी जुन डेमोक्रेसी अन्तर्गतको हाम्रो पार्लियामेन्ट्री सिस्टम छ यसलाई तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारीको सिस्टममा लैजाउँ त्यहाँ प्रत्यक्ष कार्यकारी प्रमुख हुने कुरा चाहिँ प्रधानमन्त्री भए पनि या राष्ट्रपति भए पनि तर प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख हुने पद्धतिमा लाने बित्तिकै सरकारको तपाईँको 5 वर्षे कार्यकाल सुनिश्चित हुन्छ हैन यदि प्रधानमन्त्रीले तपाईँको चाहिँ एउटा चाहिँ राष्ट्रप्रति अहित हुने जघन्य काम गरेको भन्दा बाहेक उनलाई पनि महाभियोग लाउने एउटा प्रचलन त छ हैन विश्वमा त्यो छ प्रेसिडेन्टल सिस्टम भएका देशहरूमा पनि छ त्यो भन्दा बाहेक चाहिँ 5 वर्ष सरकार ढुक्कसित चल्छ एक दोस्रो कुरा तपाईँको चाहिँ संसदलाई मन्त्री हुने सिस्टमबाट रोक्न सकिएन भने अबको निर्वाचन तपाईँको चाहिँ कुनै पनि त धनाढ्य व्यक्तिभन्दा बाहेकले निर्वाचन फेस गर्न सक्दैन त्यसकारणले मुलुकको जाति जनजाति क्षेत्र लिङ्ग सबै क्षेत्र सबै जाति सबै धर्म समुदायको मान्छेलाई समेट्ने एउटै प्रोटोकल भयो एउटा फन्डामेन्टल एउटा इस्यु भने चाहिँ के हो भने संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा रहने वातावरण बनाउने यदि कोही मान्छे मन्त्रीमण्डलमा गयो भने उसले संसदबाट रिजाइन गर्ने र मन्त्रीमा जाओस् हैन जस्तो यो अमेरिकामा यो सिस्टम छ तेस्रो कुरा भने चाहिँ के हो भने तपाईको चाहिँ राष्ट्रिय इस्युमा र तपाईको चाहिँ राष्ट्रियताको इस्युमा चाहिँ तपाईको एउटा श्वेत पत्र जारी गर्ने सबै तपाईको चाहिँ सर्वपक्षीय तपाईको चाहिँ एउटा कन्भर्सेसनबाट तपाईको चाहिँ राष्ट्रको हितमा जनताको हितमा हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध के हुने राष्ट्रिय मूलनीति के हुने भन्ने विषयमा चाहिँ श्वेत पत्र जाने यहाँ त तपाईको के भयो चुनावलाई लक्षित गरेर मान्छेले एजेन्डा बनाउने भयो के चुनाव केन्द्रित एजेन्डा हुने भयो जब चुनाव जित्छ उसले चुनावलाई लक्षित गरेर एजेन्डा बनाउँछ चुनाव जित्छ त्यो एजेन्डा कहिले फलो गर्दैन तपाईको अहिले तपाईले हेर्नुभयो भने चुनावी मेनिफेस्टोमा जुन पार्टीले जुन दस्तावेज लेखे त्यो दस्तावेजलाई उ सत्तामा गएपछि प्रयोग गरे कि गरेन भन्दा त्यो दस्तावेज टोकरीमा फाल्दे हैन त्यसपछि उ हिजो आफ्नै विगत जसरी हेरे भनेपछि नेपाली नागरिकलाई जहिले पनि छलकपट गर्ने चुनावमा मतदान लिने चुनावी तपाईको चाहिँ प्रक्रियाबाट सत्तामा पुग्ने नागरिकलाई हिजो दिएको आश्वासन फर्केरै नहेर्ने र नागरिक पनि के हो त भन्दाखेरि भने कमसेकम चुनावको बेलामा यो आश्वासन दिएपछि किन गरिनस् भनेर जवाफै दिँदैन फेरि नागरिक फेरि त्यही नेता आएपछि फुलमाला लाउँछ अनि चिया गफमा र गफ कुरामा चाहिँ के गर्छ भने नेताहरू त चोरै रहेछन् नि डाकै रहेछन् फेरि गाली पनि गर्छन् लाइन लगाएर तिनीलाई भोट हाल्छन् जनता पनि सशक्त हुन जरुरी छ र तपाईको राष्ट्रिय इस्युमा तपाईको राष्ट्रियताको इस्युमा तपाईको चाहिँ सर्वपक्षीय
कन्भर्सेसनबाट एउटा राष्ट्रिय श्वेतपत्र जारी गर्ने र त्यो श्वेतपत्रको आधारमा चाहिँ तपाईँको चाहिँ नि नेतृत्वले अथवा चाहिँ कार्यकारी प्रमुखले चाहिँ शासन गर्ने व्यवस्थाको एउटा बाटोमा चाहिँ जाने स्थिति बन्यो भने मुलुकले बल्ल गति लिन्छ। अन्यथा तपाईँको अघि नै तपाईँले भने चाहिँ यो प्रयोगशाला जस्तै बन्ने एउटा स्थिति बन्यो। यो दुःखदायी कुरा हो। ल अब यिनीहरूलाई प्रतिस्थापन कसले गर्ने, कहिले गर्ने, कसरी गर्ने भन्नुहोस् त डाक्टर साहब। अब यसमा के छ भने हेर्नुहोस्, मैले अघि नै सुरुमै के भने नेपालमा भएका राजनीतिक दलका नेताहरू आत्मकेन्द्रित र त्यहाँभन्दा अलिकति माथि उठे भनेदेखि दल केन्द्रित, यहाँबाट माथि जान सकेनन् होइन। विगतमा तपाईँको तत्कालीन माओवादीले 10 वर्ष जनविद्रोहको एउटा नेतृत्व गर्यो होइन। मुलुकमा तपाईँको खरबौँको सम्पत्ति नाश भयो, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति। त्यति बेला माओवादीको नारा होइन, जनयुद्धको नारा, उनीहरूको भाषामा जनयुद्ध, मेरो भाषामा चाहिँ जनविद्रोह हो। त्यो कुनै जनयुद्ध होइन। उनीहरूको भाषामा जनयुद्धमा तपाईँको चाहिँ नि गोलमेज सम्मेलन, अन्तरिम सरकार, तपाईँको चाहिँ नि संविधान सभा, त्यसबाट तपाईँको चाहिँ नि कार्यकारी राष्ट्रपति हुने तपाईँको चाहिँ नि एउटा चाहिँ नि शासकीय स्वरूपको प्रणालीमा जानुपर्छ भनेर जुन आन्दोलन गरे, त्यहाँ 64 सालको चुनावमा तपाईँले हेर्नु भयो भने त्यसलाई नागरिकले स्वीकारेकै हो होइन। माओवादीको सङ्गठन नहुँदा पनि देशैभरिबाट नागरिकले भोट हाले होइन। कमसेकम यो देशलाई एउटा चाहिँ राजनीतिक स्थिरतामा जाने स्थिति बन्छ भने होइन, एउटा शासकीय स्वरूप चाहिँ तपाईँको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको रूपमा जान्छ भने यो ठिक छ भनेर नागरिकले त्यसलाई स्वीकार गरे। तर यिनीहरूले के गरे भन्दा जब उनीहरू आफै सत्तामा पुगिसकेपछि बिचमा तपाईँको कन्भर्सेसनमा सम्झौता भयो होला, त्यो अलग कुरा हो। तर आफै शक्तिशाली सरकार बनिसकेपछि त्यो एजेन्डा त छोड्नु हुँदैन थियो नि त। तपाईँको 64-74सम्म आउँदाखेरि प्रचण्डले त कार्यकारी राष्ट्रपतिको त एजेन्डै छोडे होइन। बाबुराम एउटा सिङ्गल मुख लिएर तपाईँको चाहिँ नयाँ शक्ति पार्टी हुँदै, फोरमसित मिल्दै, जनता तपाईँको राजापासित मिल्दै सानो मुखले मात्रै बोलिरहे होइन। भनेपछि अझै त्यति बेलाको त्यो एजेन्डा सही थियो। तर त्यो एजेन्डा बोक्ने नेताहरू अब चाहिँ सही भएनन् के, अहिले आउँदाखेरि उनीहरू गलत साबित भए। अब नयाँ तपाईँको युवाहरूको बिचबाटै एउटा पहल कदमी लिएर यसको नेताहरू त रद्दीको टोकरीमा फालेको फोहोर जस्तै भए। सही चाहिँ को हो त? देश कसले जोगाउँछ, कसले बनाउँछ, कसले विकास गर्छ, कसले रोजगारी दिन्छ? यो देखिएका मात्रै नेता हुन्, देखिएका मात्रैले देश चलाउन सक्छन् है भन्ने दृष्टिकोण जुन आम सञ्चार माध्यमबाट सार्वजनिक गरिन्छ, कहिले कहिले त्यस्तो देखिन्छ। फेस भ्यालु भएको मान्छे भएन हेनतेन भन्ने भन्छ, तर त्यो नै सबै थोक होइन होइन। तपाईँको चाहिँ नि विगतलाई तपाईँले माओवादी जनयुद्धलाई हेर्नुहुन्छ भने 42 वर्षका प्रचण्डले जनयुद्धको नेतृत्व गरे होइन। अहिले 65-67 कति वर्ष भए, अहिले आएर फेलियर भए। 42-43 वर्ष वरिपरिका नवजवान युवाहरू जसले यो मुलुक बन्नुपर्छ होइन, तपाईँको त्यही समूह खोज्ने हो भने त नेपालमा भएका मान्छेलाई सर्लकै तपाईँले बिर्सिनु भयो भने आफ्नो घर परिवार पाल्नको लागि या भनौँ एउटा रोजगारी सिर्जना चाहिँ को अभावमा चाहिँ विदेश गएका नेपाली युवाहरू मात्रैले सङ्गठित भएर एउटा चाहिँ मुलुक बनाउनुपर्छ भनेर लाग्ने हो भने मुलुक आजको भोलिका आइप्लट हुन्छ। त्यो नेतृत्वमा मुलुक जान सक्छ। त्यस कारणले ती युवाहरू रोजगारीका लागि विदेश गएका छन्, उनीहरू फर्किने बित्तिकै रोजगारी सिर्जना हुने स्थिति छैन। त्यस कारण उनीहरूलाई रोजगारी सिर्जना हुने स्थिति सहितको एउटा चाहिँ पहल कदमी लिने वातावरण बन्ने बित्तिकै त्यो एउटा माहौल बन्छ। त्यस कारणले फेस भ्यालु बनाउने हो, फेस भ्यालु हुने होइन। संसारमा भएका सफल मान्छेहरूले काम गर्दा गर्दै फेस भ्यालु बनायो, काम गर्दा गर्दै। राष्ट्र र जनताको पक्षमा रहेर निरन्तर रूपमा युवाको बिचमा एउटा पहल कदमी लिँदै जाउँ र यसले एउटा नयाँ मार्ग प्रशस्त गर्छ भन्ने दृष्टिकोणमा हामी ढुक्क छौँ र त्यो दिशामा हामी लागिरहेका छौँ। यसको मतलब यो हो कि यहाँलाई पटक पटक यसको विकल्प के त भनेर किन सोधेँ भने हामी गर्छौँ भन्नुहुन्छ कि भन्ने आश मैले गरेको थिएँ कि तपाईँले हामी गर्छौँ भनेर भन्न सक्नु भएन, तपाईँको अभियानले गर्छ भनेर भन्न सक्नु भएन। भन्दैछु तपाईँ आफै त्यो कन्फिडेन्स हुनुहुन्न कि तपाईँमा त्यो छैन कि जस्तो देखियो कि? तपाईँलाई म एउटा कुरा बताउँछु है, सार्वजनिक मिडियामा मैले अघि नै भने फेस भ्यालु भएका मान्छे हेनतेन भन्ने कुरा जुन आइरहेछ, हामीले अभियानको सुरुवात गरेको भर्खरै 17-18-20 महिना भयो, धेरै भएको छैन। तर राष्ट्रिय तरङ्ग यसरी सिर्जना भएको छ। यो अभियान हामीले सुरु गर्दाखेरि तपाईँ यिनीहरूले के गरिहाल्छन् होइन,
2-4 जना मान्छे उफ्रेका छन्। अझ हामीले यो अभियानको बेसलाइन हामीले त्यति बेला के बनाएको थियौँ, भ्रष्टाचार विरुद्धको अभियान, व्यथिति विरुद्धको अभियान, बलात्कार विरुद्धको अभियान, अन्यथा विरुद्धको अभियान, होइन, र बेरोजगार पक्षधरको अभियान, र यो मुलुकमा स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्ने दृष्टिकोणका साथ यो अभियान एउटा स्वतन्त्र अभियानको हामीले सुरुवात गर्यौँ। भले त्यहाँ हामीले वैचारिक बहसलाई हामीले केन्द्रीकृत गर्ने गरी हामीले अहिले बहस अगाडि बढाइरहेका छौँ। यसलाई राजनीतिक रूपमा बहस लिएर बहसमा लैजानुपर्छ। यो भ्रष्टाचार विरुद्धको अभियानको रूपमा चाहिँ जुन ढङ्गले एउटा तरङ्गित भएको छ, यो सकारात्मक छ। यसलाई राजनीतिक रूपमा पनि अब बहस पैरवी गर्दै नागरिकलाई सचेत बनाउँदै गयो भने यही अभियानले मुलुकको नेतृत्व गर्न सक्छ र निकास दिन सकिन्छ भन्ने हाम्रो दृष्टिकोण हो। मैले यो कुरा तपाईँलाई भन्दै थिएँ, तपाईँले बिचमा क्रस गर्नुभयो। त्यसकारणले पुरानो दल, पुरानो चिन्तन र पुरानो दृष्टिकोणबाट अब यो मुलुकले निकास पाउँदैन। त्यसकारणले मेरो आग्रह के हो भने सम्पूर्ण नागरिकहरूलाई पनि, विशेष गरी मिडिया कर्मीहरूलाई, तपाईँहरू चाहिँ तपाईँको चाहिँ नि आवाज नभएको आवाज हो अवश्य, होइन। तपाईँको चाहिँ नि कुनै पनि कर्नरमा आज चाहिँ कुनै आवाज पुग्छ भने मिडिया थ्रो पुग्छ, होइन। मिडिया थ्रो पुगेको कुरालाई नागरिकले अलिकति बढी ट्रस्ट पनि गर्छन्, होइन। त्यही कुरा मिडिया थ्रो पुग्नु र त्यही कुरा त्यही मान्छेले प्रत्यक्ष भेटेर कुरा गर्नुमा आकाश र जमिनको फरक हुन्छ। नागरिकको बुझाइमा यो त चाहिँ नि मिडियाबाट आएको हो नि, टेलिभिजनबाट आएको हो नि, तपाईँको चाहिँ सञ्चार माध्यमबाट आएको हो नि। त्यसकारणले यो कुरा सत्य हो भने ठान्छ। त्यस उसले गर्दा पनि नागरिकहरूलाई पैरवी गर्ने कुरामा तपाईँको अहिले मिडिया कर्मीहरूको धेरै ठुलो अहम भूमिका छ। त्यसकारणले म सम्पूर्ण मिडिया कर्मीहरू, होइन, अहिले राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर, जनताको हितलाई केन्द्रबिन्दुमा राखेर बहस पैरवी गरौँ। र अहिलेको बहस पैरवी भनेको भ्रष्टाचारलाई अन्त्य गर्ने दिशाबाट चाहिँ बहस पैरवी गर्नुपर्छ। व्यथिति, अनियमितता, तपाईँको चाहिँ बलात्कारलाई कमजोर गराउने गरी अबको बहस पैरवी हुनुपर्छ र शासकीय स्वरूपमा तपाईँको चाहिँ यो जुन अहिलेको हाम्रो संरचना छ, होइन, यो संसदीय जुन प्रणाली छ, यसको तपाईँको चाहिँ अहिलेको जुन तौर तरिकाले यो मुलुक बन्दैन। त्यसकारणले प्रत्यक्ष निर्वाचित कार्यकारीको प्रमुखको बाटोमा जाने दिशाबाट हामीले अगाडि बढ्दाखेरि 2-3 कुरा सिधै फाइदा हुन्छ। एउटा कुरा, चुनाव कम खर्चिलो हुन्छ। स्वयं व्यक्तिले चुनावमा तपाईँको चाहिँ कम खर्च गर्यो भने ऊ स्वाभाविक रूपमा तपाईँको चाहिँ कम करप्टेड हुन्छ, होइन। एउटा मान्छेले सांसद जित्नको लागि मिनिमम 1 करोडदेखि 2-5 करोडसम्म खर्च गर्छ क्या। भनेपछि ऊ सांसद भएपछि त्यो पैसा जसरी पनि उठाउनु, जहाँ उसले सक्छ त्यहीँ करप्सन गर्छ। उसले चुनाव लड्दाखेरि सामान्य पैसा खर्च गर्नुपर्ने परिस्थिति आयो भने त उसले स्वाभाविक रूपमा करप्सन गर्दैन। र संसदलाई संसदभित्रै, संसदकै तपाईँको दायराभित्र रहने गरी काम गर्ने वातावरण बनाउने हो भने के हुन्छ, उसले भोलि प्रधानमन्त्री हुने सपना, मन्त्री हुने सपना देख्दैन। मन्त्री हुने सपना नदेखिसकेपछि म मुलुक बनाउने सपना देख्ने मान्छेहरू त सक्षम, दक्ष, विज्ञ मान्छे जान कोसिस गर्छ। दक्षता, विज्ञता, क्षमताका मान्छे संसदमा भयो भने अहिलेको जस्तो नौटङ्की देखिँदैन। त्यो भएपछि के भयो, चुनाव पनि कम खर्चिलो भयो। चुनाव कम खर्चिलो हुने, भ्रष्टाचार कम हुने भयो। भ्रष्टाचार कम हुने भने त्यो पैसा गएर विकासमा लगानी हुने हो। त्यो भएपछि त विकासको गति बन्ने भयो। भने अर्कोतिर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भएपछि 5 वर्षसम्म एउटा प्रधानमन्त्री ढुक्कसित शासन गर्ने भयो। तपाईँ म एउटा नजिर बताउँ, 2046 सालको 46-47 सालको आन्दोलनले पञ्चायत फाले। त्यहाँभन्दा यता अहिले हामी लगभग अहिले 31 वर्षमा रनिङ गर्दैछौँ, होइन। तपाईँको अहिले 31 वर्षको दरमियानमा शेरबहादुर देउवा 34औं प्रधानमन्त्री, 31 वर्षमा 34 जना प्रधानमन्त्री भएपछि 34वटा सोच भयो नि मुलुक बनाऊ। फेरि हाम्रो कल्चर के भने, अघिल्लो प्रधानमन्त्रीले जुन रोडम्याप बनाए पछिल्लो प्रधानमन्त्रीले त्यो रोडम्याप सर्लक्क छोड्ने, नयाँ रोडम्याप बनाउने। उसको कुरा मैले मान्ने भने त उसकै पछि लायो भइगयो नि, मैले त मेरो काम गर्नुपर्छ भन्ने। त्यस कारणले पनि मैले तपाईँको चाहिँ राष्ट्रियताको विषयमा श्वेत पत्रको कुरा गर्नुको कारण चाहिँ त्यो, जुनसुकै प्रधानमन्त्री आओस्, हाम्रो तपाईँको मूल नीति के हो, मूल विकासको एजेन्डा के हो। राष्ट्रिय योजना आयोग भन्ने छ नि अहिले नेपाल। राष्ट्रिय योजना आयोगले डिक्लेयर गरेका महत्त्वपूर्ण योजनाहरू जुनसुकै सरकार आओस् त्यसलाई कम्प्लिट गर्नतिर लागोस्, होइन। त अहिले मेलम्चीको कुरा हेर्नुहोस् न, बुढी गण्डकी परियोजनाको कुरा हेर्नुहोस् न। मुलुक बनाउने परियोजना भनेको छ, एउटा सरकारले सुरुवात गर्छ, अर्को सरकार वास्तै गर्दैन। भनेपछि यो तरिकाले मुलुक बन्दैन। त्यसकारण यसको निकासको लागि पनि के हो त भन्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहिन्छ। यो तपाईँको चाहिँ 31 वर्षमा 34वटा प्रधानमन्त्री हुने तरिका भने चाहिँ राजनीतिक दलको चिन्तन पनि भयो,
राजनीतिक दलभित्रका नेताहरूको दृष्टिकोण पनि भयो र सबैभन्दा बाधक त संसदीय अभ्यास नै हो। त्यहाँ त को प्रधानमन्त्री हुन्छ भन्ने भन्दा नि बनाइसकेपछि त्यसलाई कसरी गिराउने भन्दा त कुरै छैन। त्यस कारणले निकासका लागि पनि तपाईँको चाहिँ नि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ, व्यवस्थापिका संसदलाई व्यवस्थापिका संसदकै हैसियतमा रहने वातावरण निर्माण गरेर भ्रष्टाचारलाई नियन्त्रण गर्ने दिशाबाट जाउँ र प्रमुख कुरा भने चाहिँ अझै नागरिकलाई तपाईँको सशक्त बनाउनु, घर घरबाट चाहिँ जागरण सिर्जना गर्नका निम्ति, घर घरबाट समृद्धि ल्याउनका निम्ति चाहिँ स्वास्थ्य र शिक्षा पूर्ण रूपमा निःशुल्क गराइयो भने अहिले नागरिकले सबैभन्दा धेरै खर्च स्वास्थ्य र शिक्षामा गर्छ। यदि स्वास्थ्य र शिक्षामा खर्च गर्नु परेन भने उसले त्यो पैसा उत्पादनमा लगानी गर्छ। उत्पादनमा कोही मान्छेले लगानी गर्ने बित्तिकै त्यहाँ रोजगारी सिर्जना हुन्छ। तपाईँको रोजगारी र उत्पादन सँगसँगै जाने कुरा हो। हाम्रो मुलुकको समस्या पनि के हो भने उत्पादन भएन, रोजगारी सिर्जना भएन। तपाईँको गत वर्षको तपाईँको चाहिँ आयात, खाद्यान्नमा आयात एउटा बडा गजबको डेटा छ। गत वर्षको खाद्यान्नको आयात नेपालमा तपाईँको 3.5 खरब, जबकि तपाईँको चाहिँ अस्ति भर्खरै केपी ओली प्रधानमन्त्री भएको बेलामा सार्वजनिक गरेको बजेटको भोल्युम 16 खरबमा 3.5 खरब चाहिँ तपाईँको चाहिँ पुँजीगत बजेट छ। भनेपछि पुँजीगत बजेट बराबर यो मुलुक निर्माण गर्ने बजेट बराबर चाहिँ हामीले खाद्यान्न आयात गर्दा रहेछौँ। अनि हामी कहाँबाट अगाडि बढ्छौँ? त्यस कारणले उत्पादनमा नागरिकहरूलाई जोड्नका निम्ति स्वास्थ्य र शिक्षालाई कम्प्लिट निःशुल्क गर्नुपर्छ होइन। एउटा परिवारमा 2 जना बच्चा जन्मेर 2 जना बच्चालाई राम्रो शिक्षा दीक्षा दिनु पर्यो भने 1 करोड रुपियाँ लाग्छ होइन। 1 करोड रुपियाँ उसले उत्पादनमा लगानी गर्यो भने कमसेकम गाउँघरमा 3वटा भैँस त पाल्छ होइन। कमसेकम 20वटा बाख्रा त उसले एउटा खोर बनाएर पाल्छ। 20वटा बाख्रा हेरेर 2 जना मान्छे कर्मचारी चाहियो, काम गर्ने मान्छे चाहियो होइन। 3वटा भैँसीलाई स्याहारेर 2 जना मान्छेलाई काम गर्ने मान्छे भनेपछि घर घरबाट रोजगारी सिर्जना हुन्छ, घर घरबाट समृद्धि सिर्जना हुन्छ, घर घरका मान्छेले लगानी गर्छन् र मुलुक बिस्तारै आत्मनिर्भर हुँदै जाने। आत्मनिर्भरताको कुरा छैन, रोजगारी सिर्जना गर्ने कुरा छैन र तपाईँको चाहिँ ठुला ठुला गफ लगाएर मिडियाको तपाईँ ठुला मिडिया हाउसहरूमा गएर ठुला ठुला गफ लगाएर हामी मुलुक निर्माण गर्ने बाटोमा हिँडिरहेछौँ भनेर उफ्रिएछ। अहिले पछिल्लो समयमा त जागो नाथे तपाईँको चाहिँ 50 करोड अमेरिकी डलर जो एमसिसी सम्झौताभित्रको छ, यो 50 करोड अमेरिकी डलरको सम्झौता पास गरौँ, मुलुकमा कोही पनि नागरिकले तपाईँको चाहिँ बेरोजगारी हुनै पर्दैन भनेर चिच्याइरहेछ। अब यस्ता तपाईँको चाहिँ यो हावादारी कुरा गर्ने दलका नेता, ती नेताले भनेको कुरा मान्ने ती दलका कार्यकर्ता देख्दा पनि बडा उदेक लाग्छ क्या।